श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने क्रममा हिजो हामीले 21 अध्यायको कथा श्रवण गरेका थियौं भने आउनुहोस् आज हामी श्री स्वस्थानी व्रत कथा अन्तर्गत 22 अध्यायको कथा श्रवण गर्नेछौं। 22 अध्यायको कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व एकचित्त भएर ध्यान गरौं। ध्यान गरे पश्चात लगत्तै हामी 22 अध्यायको कथा हजुरहरूलाई श्रवण गराउनेछौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आउनुहोस् सज्जनवृन्द, अब हामी 22 अध्यायको श्री स्वस्थानी व्रत कथालाई शुभारम्भ गर्नेछौं। एक चित्त भएर मनलाई स्वस्थानीकै कथामा लगाएर श्रवण गर्नुहोला कथा, ताकि जसले आफ्नो मन भगवानको चरणमा लगायो उसको मनमा कहिल्यै पनि चञ्चलता, उसको मनमा कहिल्यै पनि अशान्ति उत्पन्न हुँदैन भनेर बताइएको छ। आउनुहोस् 22 अध्यायलाई शुभारम्भ गरौं। 22 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरिरहे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक प्रकारका विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। कति दर्दनाक कथा छ। तब श्री महादेवका दूतहरू आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खान पिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजानी भयो, हामी अभागी रहेछौं। अब तिम्रा माता पितालाई के भनौँला? अब तिमीले जसो भन्दछौ डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउँली? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठूलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लागेको छ। अब हिँड्न पनि नसक्ने भई के गरौं भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखेर स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइँदैन, यहाँ जलाशय पनि काहीँ कतै छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ?
यहाँबाट अलि पर गई फलफुल पनि पाइन्छ र जलहरू पनि प्राप्त हुन्छ। जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्र ज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झोपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधारण कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीर र घरको रक्षा गरेर बस्नु, केवल रोइ कराई मात्रै नगर्नु। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी मलाई यस्तो अवस्थामा एक्लै छाडेर कहाँ जान मन गरेका, म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि मलाई यहाँ कसले देला, विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ, यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, 1 महिनामा त म आइपुग्ने छु, तबसम्म खान नपुगे चन्द्र ज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेशतिर हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पतिहरू कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनेर ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ भनेर सोधे। अनि शिव शर्माले म चन्द्र ज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भवती हुनाले गर्भधानादि कर्म गर्न भिक्षा माग्न भने हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र ती शिव शर्मा आफै वृक्षमा चढी फल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्यै दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्क्याएर आउनुभयो। अब त्यो के गरेर खाली। यति पार्वतीले भनेको सुनेर महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्र ज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्र ज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणहरूका मर्यादाले नामकरण संस्कार पनि गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्छ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमान। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे।
आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर बस्दछ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिनतिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्धादि कर्म कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए बरुडपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठिक पार यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले बरुडपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौं, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौं। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनेर नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरा हुँ, मेरो पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे जसै गरी अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न भनेर परदेश गएका, आजसम्म फर्केनन्, कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्छन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने। फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु भनेर चाहिँ नभन्। गोमाले भनेको कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारम न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम याव चन्द्रार कमे दिनी। छोराको पहिलो र ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छ तबसम्म घोर नरकमा पर्दछ। त्यस कारणले गर्दा म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवित छन्, त्यसको निदो मैले नगरे कसले गर्छ। मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ, धिक्कार छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाइस् भनी शिरमा हात राखेर आशीर्वाद दिए। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गंगाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौं, वृद्धावस्था भयो र नारायणी गंगामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौं। तिमी को हौ, यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ।
म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न भनेर हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्न भनेर म हिँडेको हुँ। हजुरहरूले काहीँ देख्नुभयो कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाड खोड त अझसम्म पनि होला। त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनेर नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाड खोड देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरै मुख देख्न नपाई यस्तो अवस्थामा आएर रुखबाट लडी प्राण दियो। यो समाचार म अब आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर मातालाई बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाड खोड बटुली गंगा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकी। अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको शहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको पनि धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउनलाई लुगा छैन। अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन। त्यसकारणले गर्दा म जान्छु भनी सासूलाई प्रणाम गर्न माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूपा श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराधहरू क्षमा गर। हे शम्भो, हजुरलाई कोटि कोटि प्रणाम छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका बलिन्द्र धाराहरू बगाई रोई कराई बौलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गरौँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेव हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनेर आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हुन्छ भनेर मर्त्य मण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा गर्नुहोस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौं। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नु पर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, वस्त्र, धूपदीप, नैवेद्य
मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभई आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ त्यो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलाननाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्मधराम चोर्ध्वम वाम दक्षिणयो क्रमात् चतुर्भुजाम चमाम वापी पूजयेत् वृषकेतुनम एवं ध्यात्वा महादेवीम स्वस्थानीम जगदीश्वरीम। पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, 3 नेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पलिएकी, 4 बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्रहरू पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतम पूर्णम तवाज्ञया। हे जगन्माता सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुण समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई र छोरा नभई मित छोरालाई दिनु। मित छोरा पनि नभई मेरो यो कामना पूर्ण होस् भनेर गंगा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौं। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौं? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागे। 7 वटा सुनका कौडी आफूहरू बसेको पिर्का मुनि छाडेर गए भन्नेसम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशोत्सवः। समादरणीय श्रद्धालु भक्तजनहरू, 22 अध्यायको कथा मैले हजुरलाई सुनाइसकेको छु। कथा श्रवण गरिसकेपछि फेरि एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। हजुरहरूले हातमा चन्दन अक्षता पुष्प लिनु भएको छ भने श्री स्वस्थानीको ग्रन्थमा चढाएर प्रणाम गरिदिनुहोस् भन्दै कथालाई मैले यहीँनेरि विराम दिएँ। भोलि हामी 23 अध्यायको कथा पुनः श्रवण गर्नेछौँ भन्दै आजलाई भने मलाई बिदा दिनुहोस्। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्।